यहाँ चाहिँ के हो न्युजहरू चाहिँ कसरी आएछ भने मानौँ मैले नै गरेको छु यो सबै कुराहरू भन्ने कुरा आएछ. यो कुरा मैले गरेको होइन, ठ्याम्मै होइन, यो मेरो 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 हातमै छैन. अब यहाँ अब यसमा म दुई तिनवटा कुरा के भन्छु भने अब मैले मैले यो चार पाँचवटा कुरा भनिनँ जुन हाम्रो साथीहरूले भन्नुभयो. एउटा चाहिँ यो भित्री कारोबारमा पर्ने कुरो होइन. बोर्डको आचरण सम्बन्धी के अरे संहिताले यो कुरालाई छुँदैन. अनि यो के अरे सूची यो सर्वोत्तम भनेको सूचीको संस्था पनि होइन. सर्वोत्तम सिमेन्टको सेयर कारोबार बोर्डको दायरामा पनि पर्दैन. अनि सर्वोत्तम सिमेन्टको बुक बिल्डिङको सुविधाको लागि दिनु पर्दा बोर्डमा आएको पनि छैन. त्यस्तै अनि त्यहाँबाट यो नआएको विषयमा चाहिँ हामीले यो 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 यस्ता त 150 कम्पनी छन् बजारमा, कहाँ कहाँ के भइरहेको छ हामीलाई थाहै हुँदैन. त्यसले गर्दाखेरि अब यसो मैले धेरै कुरा गरिनँ. मैले खालि सिम्पली म के भन्न चाहन्छु भने मेरी छोरी विगत 5-6 वर्षदेखि अमेरिकामा छन्, मेरो ज्वाइँ मेरो छोरी अमेरिकामै बस्छन्, अनि उनीहरूको छोरी ज्वाइँको आमा बुवा परिवार एक काठमाडौँमा हुनुहुन्छ. मेरो छोरी र उनको परिवारको सल्लाहले कुनै पनि काम कारवाही हुने कुरा छ भने त्यो मलाई थाहा हुने कुरो हुँदैन, किनभने भन्दैन. त्यसपछि उनीहरूको परिवारमा के किन्ने कुराहरू हुन्छ, उनीहरूको परिवारमा के बेच्ने कुरा हुन्छ, त्यो मेरो सरकारको कुरो पनि भएन. मैले तिमीहरूलाई सबै कुरा मलाई भन्न पनि मिल्दैन. यसरी व्यवहार मिलाउने कुरा के हुन्छ सो मलाई थाहा हुने कुरो भएन. त्यसमा पनि छोरीको घर परिवारले किनेको सेयर वा विवाहित छोरीले आफूले किनेको सेयर प्रचलित कानुनले म बोर्ड अध्यक्ष भएकै नाताले किनबेच गर्न कानुनले बन्दोबस्त पनि लगाएको छैन. है त्यो मिलेन. अब म बोर्ड अध्यक्ष भइसकेपछि अहिलेसम्म ऐन कानुनले परिवारको योले गर्न मिल्दैन है भनेको कुरा छ. त्यो कुरा म मान्छु. हो त्यसले पुगेन भने राखौँ हामी कहाँसम्म कुन लेभलसम्म जाने. अहिले सभापतिज्यूले पनि भन्नुभयो मेरो विवाहित छोराछोरीलाई पनि राख्ने हो कि, मेरो ज्वाइँलाई पनि राख्ने हो कि, मेरो सासु ससुरालाई पनि राख्ने हो कि, अथवा मेरो नाति पनातिसम्म राख्ने, कुन लेभलसम्म हामी जानुपर्छ. यो यदि ऐन कानुन चाहिन्छ भने बनाऊँ. त्यो बनाउने कुरामा हामी त कानुन बनाउने हो नि त, होइन? तर कुरो किन उठ्यो भने ऊ मेरो छोरी भएको नाताले कुरा उठ्यो. तर मेरो छोरीमाथिको अधिकार कति हो त भन्ने कुरा पनि त हेर्नु पऱ्यो, होइन? त्यसलाई यसमा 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 मैले एउटा कुरा यहाँहरूलाई राखेँ. अब उनले उनको घर परिवारले प्राथमिक बजारमा पनि किनबेच गर्न पाउँछ अहिलेको कानुनअनुसार, दोस्रो बजारमा पनि पाउँछ, ओटिसी बजारमा पनि पाउँछ. यो कानुनले दिएको अधिकार उनीहरूलाई दिएको अधिकार हो. यो उनीहरूको सम्पत्ति किनबेच गर्ने संवैधानिक अधिकार पनि हो. यो कारोबार म आफैले गरेको होइन र म आफैले गर्छु जस्तो जुन प्रसाद गरेको छ यो कुरा गलत हो है. यति कुरा मैले यहाँहरूसँग निवेदन गरेँ. त्यसपछि मेरी छोरी विवाहित महिला हुन्. अब यस सम्मानित समितिमा अब मान्य महिला सांसदज्यूहरू पनि हुनुहुन्छ. उहाँहरूले पनि अब उहाँहरू पनि आफै महिला भएको नाताले आफ्नो घरमा सम्पत्ति किन्दा अथवा सेयर किन्दा अथवा कुनै आर्थिक लेनदेन गर्दा आफ्नो माइती पक्षसँग सल्लाह लिने अथवा चाहिँ अब माइतीको स्वीकृति लिने भन्ने कतिसम्मको जायज होला त्यो व्यवहारिक हिसाबले पनि एउटा मूल्याङ्कन गरौँ. तर मेरो कुरो चाहिँ के हो भने मिडियामा जे जे आएका छन् त्यो आएका कुरा सबै ठिक हुँदैनन्, सत्य हुँदैनन्. त्यसले गर्दाखेरि हामीले के भने यसलाई चाहिँ दुईवटा कुराले हेर्नु पर्यो. एउटा कुरा व्यक्तिगत रूपले कुनै पदाधिकारीमाथि आक्षेप आउँछ भने त्यो आक्षेप आउने कुरालाई हामीले नियन्त्रण गर्नुपर्छ. संहिताको त यति डरलाग्दो कुरा हो कि हामी कर्मचारीले आइपिओ जारी भरेर प्राप्त गरेको छ भने डिक्लेयर गरेर त्यही मात्रै बेच्छ. सेकेन्डली मार्केटमा त आउनै पाउनौ. यो अनुसारको हामी कानुनी व्यवस्था हो कि आचार संहिता हो कि यो बनाउनेछौँ भनेर त सुझावमै दिएका छौँ. यहाँ त बोर्डकै पदाधिकारीहरू तपाईँहरू चाहिँ कानुनको सामान्य क्षेत्रको कुरा गर्नुहुन्छ के अरे अन्यसेको र उसको त अब श्रीमतीलाई भाइ आदि इत्यादि एका घरका भन्ने के हो कानुनले के भन्छ परिभाषा गर्छ ती जम्मै देखिन्छन्, ट्रान्सपारेन्ट नै छ. त्यसो भए भएर यी विषयहरूमा यत्तिकै हुँदैन होला. यत्तिकै तपाईँहरूले राम्रो त गर्नुभयो तर त्यो मृत्यु जीवन रेखा चाहिँ लामो भएको बच्चा ट्रकले खिचेर मारे जस्तो संस्थालाई बनाउनु चाहिँ भएन. यहाँ काम गर्ने क्यापिटल मार्केटमा एकदम सम्भावना छ. अहिले राम्रो लगानीकर्ताहरू पनि आउनु भएको छ. यद्यपि हामीले कतिपय सिस्टममा इन्स्टिट्युसनल रिफर्महरू पनि गरेर केही चिज गर्दै पनि होला हौ. तर स्वयं पदाधिकारीमाथि जसले सर्भेलेन्सको काम गर्ने हो त्यहीमाथि प्रश्न उठिसकेपछि त यसले समस्या सिर्जना गर्यो नि. अनि अर्को एउटा विषय पनि थियो जस्तो कुनै पनि काम बोर्डले नै बोर्डले निर्णय गरेर
स्वीकृत लिन नपर्ने गरी उसलाई स्वतन्त्रता दिने भन्ने जस्तो सेवा सर सुविधा कर्मचारीको त्यो दैत्यपत्र बोर्ड त्यो ऐनमै हामी काम गर्दाखेरि कर्मचारी साथीहरूले पनि हामीलाई भन्नुभएको थियो हो त्यस्तो बनाउनु पर्छ जस्तो पनि लाग्थ्यो। मैले सुने अनुसार चाहिँ यस्तो सुविधा दिने हो भने त तपाईँहरूले जहिले पनि त आफ्नो सुविधा मात्रै बढाउनु रहेछ जसरी अध्यक्षज्यू आइसकेपछि आफ्नो मात्रै सुविधा वृद्धि गर्नुभयो यो पनि आइरहेछ नसत्य कुरा त होइन होला। यहाँ के भन्छ युनियनको साथीहरूले विज्ञप्ति पनि लेखिरहेछ यसले पनि त न्यायिक चाहिँ गराएन कि तल काम गर्ने तल्लो तहको कर्मचारी जसले जो आफू सर्भेलेन्स यो इन्टिटीमा काम गर्दैछु भन्ने आत्मबल र विश्वासको साथ काम गर्ने उसका माथि चाहिँ कुनै पनि कुरा नगरिकन यो पनि त्यति राम्रो भएन। त्यसले गर्दा यो धितोपत्र ऐनमा कति धेरै काम गरौँला भन्ने थियो लगभग म यो क्षेत्रमा अध्ययन गर्ने भनेर समिति बन्दै गर्दा मसँग केही पनि नलेज थिएन तर हेर्दै अध्ययन गर्दै जाँदाखेरि जे सम्भावनाहरू देखेँ यहाँ केही गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई। त्यस कारण यहाँ त धेरै चिजमा रिफर्म चाहियो अब।